अनि यहाँ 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 यो बाटो त छँदैछ, यो बाटोले चाहिँ त्यहाँ टच गर्दैन, यो बाटोले भन्दै हो, यो चाहिँ कैसेलदेखिको कोलबुङ, कोलबुङदेखिको तल तपाईँको उयोहरू के अरे एनटिपिसीहरू जान्छ कदेमहरू, सो माथि त्यो ग्राउन्डदेखि यो गर्दा चाहिँ के लाभ चाहिँ के भयो बाटो हामीले खनेर भन त? अब सर यहाँ जति पनि अब इस्कुसहरू निस्किन्छ नि त्यो चाहिँ अब पहिला चाहिँ पुरै बोक्नु पर्थ्यो, यहाँदेखिको तपाईँको एउटा एक खटा निकालेको 150 रुपियाँसम्म लाग्थ्यो हो, अहिले यो खनेर चाहिँ तपाईँको गाडीमै हुन्छ। अनि सो होमस्टेहरू पनि खोल्यो, तपाईँको होमस्टे यहाँनिर यहीँ अगाडि खोलिएको छ सर, भर्खर बाटो नभए नहुन्थ्यो पोसिबल थिएन सर। के हुँदो रहेछ भन्दाखेरि बाटोले गर्दाखेरि नि धेरै कमान बस्तीतिर पल्टनेहरू क्या बजार बाटो छेउमा बजार छेउमा बनाउँछु भन्दा अब अहिले झन्डै 100 अहिले बाटो हुँदैछ अहिले अहिले पनि होइन, अनि अब श्रीमतीहरूले खबर गर्दोरहेछ क्या गाउँमा त डोजर आयो बाटो आयो भन्दाखेरि गाउँमै घर बनाउँछु भन्दोरहेछ क्या पुरा नौ त पल्टनेहरूले त अलिकति बजारपट्टि नै हेर्छ नि, अहिले चाहिँ गाउँमै अब उत्यो गर्छ। मै हो एउटा उदाहरण, पहिला थिएन मैले त्यही कारण कैजले म बनाएँ, अहिले अब यस्तै यस्तै बाटो